गाइस यहाँ चाहिँ मैले नि यो दियाहरू पनि सानो सानो पखाले पालाहरू हुनुहुन्छ सबैजनालाई सन्चै होस् है। सफाइ हुँदैछ आज हाम्रो भर्खर आउनुभएको। गुड मर्निङ भन्दै गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गाइस म चाहिँ यहाँ रेडी भइसकेँ साडी लगाएर। आज चाहिँ मैले साडी लगाएको छु। हेलो जतिखेर नि फोटो खिचेको छ। बाई Hey guys, hello, good morning, namaste, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि तपाईं सबैजना स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अनि आज फेरि बहुत दिन बादमा भ्लगिङ गर्दैछु हो। आज चाहिँ मैले मर्निङदेखि नै बिहानदेखि नै स्टार्ट गरेको किन भन्दाखेरि गाइस आज चाहिँ हाम्रो घरमा छ पूजा। यस मेरो चाहिँ आज फाइनली 2 साल बादमा चाहिँ हामी घरमा पूजा लगाउँदैछु हो। मेरो व्रत गर्थेँ मैले हैन कृष्ण भगवानको थर्सडे। सो आज चाहिँ मैले उद्यापन गर्दैछु अन्त एकदमै मन खुसी भइरहेको छ किनभने 2 साल बादमा घरमा पूजा लगाउँदैछौँ नि त हामीले। सो त्यही भएर चाहिँ वी आर सो एक्साइटेड एन्ड सो मच ह्याप्पी। अनि आजको ब्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ गाइस। सो अहिले चाहिँ हामीले कामसामहरू गर्दैछौँ। अलिकति घरसर पुसपास त भइसक्यो हो। म पनि नुहाइ पनि गरिसकेँ। अब चाहिँ म के गर्छु भन्दाखेरि अहिले चाहिँ अब यो पालाहरू कलर्सहरू पखाल पुखुल गरेर राख्छु। अन्त यो पत्ताहरू बेलपत्ता आम पत्ताहरू टिपटाप गरेर राख्नुपर्छ हो। अन्त 9:30 बजे चाहिँ पण्डित आउनुहुन्छ अरे। सो त्यतिखेरसम्म चाहिँ सबै रेडी गरेर राख्नु पर्यो हैन। सो त्यस्तै थियो गाइस, बनिरहनु होला आजको यो भ्लगमा। आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ है। अन्त त्यस्तै हो गाइस, हेरिरहनु होला बनिरहनु होला च्यानलमा। स्टे ट्युन। गाइस मैले चाहिँ यो पालाहरू पकाएर राख्दैछु। बालु भएको छ नि त। गाइस यहाँ चाहिँ मैले नि यो कलर्सहरू पखाल पुखुल गरेर राखेँ अलिअलि चम्काएर। यो चाहिँ हिजो राति नै गरेको चम्काको थालीहरू चाहिन्छ हो। दियाहरू पनि सानो सानो पखाले पालाहरू। गाइस हाम्रो शिवलिङको पनि स्थापना हुँदैछ बाहिर। शिवलिङ चाहिँ हामीले लिएको गएको साल नै हो हैन, तर जुठो परेर हामीले गर्नु सकेको थिएन नि त। आज शिवलिङको पनि स्थापना गर्दैछौँ हामीले। भनेपछि आज हाम्रो 3-4वटा भगवानको पूजा हुँदैछ हो। अन्त घर शुद्धि पनि हुँदैछ। सो पण्डित पनि 2-2टा पण्डित आउनु हुँदैछ। सो मजाले एकदम पूजा हुनुवाला छ आज हो। त्यस्तै हो। अन्त अहिले चाहिँ अब फिलहाल पण्डित आउनुभयो भने चाहिँ मेन कामहरू स्टार्ट हुन्छ। अहिले चाहिँ सानो जे गर्नु थियो गऱ्यौँ हामीले। अनि दादालाई चाहिँ अहिले दादा जानुभएको छ बेलपत्ताहरू टिप्नुको लागि। पिपल बेल अन्त आमको त हाम्रो छ बारीमै, पत्ताहरू टिप्नु जानुभएको छ। सो गरेर चाहिँ हेर्दै गर्नुहोस् न ल। यहाँ चाहिँ अब पूजाको रेडी गर्नु हुँदैछ मन्दिरमा। यहाँ हाम्रो मन्दिर। यो मम्मी हाई हेलो भनिदिनु। नमस्ते हाई, सन्चै हुनुहुन्छ सबैजनालाई सन्चै होस् है। धेरै दिन बादमा आज हामी नि भ्लग गर्दैछौँ। आज चाहिँ हाम्रो घरमा पूजा छ हो। यहाँ चल्दैछ मम्मीको काम। मन्दिर सफाइ हुँदैछ आज हाम्रो। पण्डित पनि आउने टाइम भइसकेको छ। कहिल्यै गरिरहन्छ होला नि। गुड मर्निङ। प्रणव पनि उठ्यो। गुड मर्निङ भन्दा गुड मर्निङ गाइस। यता हाम्रो सरल भाइ पनि आयो बिहानै हो। गुड मर्निङ हाई हाई हाई। पण्डितजी पनि आउनुभयो भर्खर आउनुभएको। वेट टु गुड मर्निङ भन्नु न। गुड मर्निङ भन्नु।
गुड मर्निङ भन्दै गुड मर्निङ गुड मर्निङ गुड मर्निङ गुड मर्निङ भन्दै त छिटो पनिर त हेरिराख्नुहोस् म चाहिँ यहाँ रेडी भइसकेँ साडी लगाएर आज चाहिँ मैले साडी लगाएको छु हेर्नुहोस् यहाँ चाहिँ हाम्रो आन्टी आउनुभएको छ हामी पूजामा हो अन्त अहिले चाहिँ यहाँ फोटो खिचेको छ यहाँ चाहिँ अहिले मम्मीले खिर बनाउँदै हुनुहुन्छ हो अन्त यता चाहिँ पण्डितहरू हुनुहुन्छ देख्छु सब्जी काट्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् ल दादा यता अर्को पण्डित ऊ त्यहाँ उसले के खाँदैछ हेर ला उसले त बेटी तिमी यता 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 न न न हाम्रो सानो कृष्ण हेर्नुहोस् यता यता हाई भन्दा यता हाई भन्दा नि यसलाई बोक न यसले टेक्दिन्छ यो यहाँ चाहिँ तयारी चल्दैछ पूजाको लागि यस्तो छ गाइस यहाँ मम्मी के गर्दै हुनुहुन्छ मम्मीले यहाँ खिर बनाउँदै हुनुहुन्छ बाई यो नि छैन नि पानी धेरै आएन यो चाहिँ होला ओम महा तपाईँको हातमा हेर्नुहोस् त पहिला पहिला गरे कि बिहान उठ्ने बित्तिकै मान्छेहरूले हातको दर्शन गर्थे है अहिले हेर्नुहोस् त हात हेर्नुहोस् त अब बिहान उठ्दा त हात हेर्नु भएन होला तपाईँले सिधै उठ्नुभयो मोबाइल हेर्नुभयो होला कति बज्यो भनेर अहिले अब त्यसमा के भन्छ भन्दा कराग्रे बसते लक्ष्मी हातमा लक्ष्मी माताको वास हुन्छ करमध्ये सरस्वती हातको बिचमा सरस्वती माताको वास हुन्छ कर मूले स्थित हो ब्रह्मा हातको तल भागमा ब्रह्माजीको वास हुन्छ प्रभाते कर दर्शनम भनेको बिहान उठेर हातको दर्शन गर्ने के भन्यो भन्दा कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती कर मूले स्थित हो ब्रह्मा प्रभाते कर दर्शनम यति गरिसकेपछि हामीले बिहान उठेर सम्पूर्ण देवताहरूको दृष्टि ध्यान गऱ्यौँ हामीले भगवान्लाई हेऱ्यौँ भनेको छ अहिले के भन्छ भन्दा मोबाइल बसते लक्ष्मी मोबाइल मध्ये सरस्वती मोबाइल मध्ये तितो ब्रह्मा प्रभाते मोबाइल दर्शनम अद्य मम भारद्वाज गोत्रः पुत्र प्राणः यही छोडिदिनु अनि उ त्यो दियो बालौँ माथि सारा जम्प्रुत त मोली रहन्छ टेन्सन वानर अगरबत्ती रुम पुरा खसिया भाषा बोल्नु नै रहेछ त हजुर खसिया भाषा भएर बोल्नु नै जन्मेको अनि 30 वर्ष खसिरङ्ग बसेको कन्टिन्यू पनि रो बाबा बिडभङ्गा सुरबाबा बाजरवन्न हविदर्वसु कदस्तवग्नि हिपरिकवाहन तपाईँ बस्नुहोस् है बिजी भित्र बिजेपी कङ्ग्रेस ओम आम ह्रीम क्रोम यम राम लम वम सम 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 हम सम सह सोहम अस्य प्राणः प्रतिष्ठा कर्मेणः विनियोगः छोड दियो बाबु त्यही माथि फेरि जल ल्याउँ आर्यपति कुङ्गबाम हिन्दिनां त्वां निधिपति कुङ्गबाम हेपतोममा हमजानि ग्रवः दमदमदासि गर्वदम्मः ओम गङ्गणपते नमः राखिदिउँ त्यही भित्र भाडामा गणपते स्वाहा दिवपते
स्वाहा ओम ज्योतिर्मुखाय नमः राखिदिउँ। अब फेरि सर्पलाई सम्झिनु। ओम नमस्तु सर्पेभ्यो जेके चार देवी मनुजे। कर्पूरे गौरं करुणावतारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। अब त तपाईँहरूको ड्युटी है त्यो मेरो सक्ने मैले सकेँ। एउटा कुल्ला एउटा पितृलाई एउटा देवी देवतालाई भित्र तिनवटा एउटा चुलामा एउटा बाहिर पुग्न तपाईँ तुलसीको मोडमा खायो खायो फुल एउटा कुल्लालाई सम्झिनुहोस् एउटा पितृलाई सम्झिनुहोस् एउटा घरका देवी देवता सम्झिनुहोस्। तिनवटा राखिदिनु क्या ल आउनु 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 अहिले म उठ्नु सबैजना आउनु मन्दिरमा नि हजुर एउटा किचनमा नि लड्डुको खालको त उयो आराधना गरेर आएको छु। तान्ने होइन छोरा कोही हुनुहुन्छ नानी होला त यहाँ तिमीले टिका लगाएर दिने हुनुहुन्छ उनीहरूलाई हामीले टिका लगाएर दिन्छौँ नि त अरे जान्छु म अलिकति खुट्टा यहाँ छोडिहाल न अलिकति खुट्टा मोबाइल दिइहाल्छु। कोही हुनुहुन्छ हाम्रै मौली बानी कोही हुनुहुन्छ भने हिँडी फेरि पट्टि जानुभयो भयो कम्ती भयो हजुर केटा भयो त
बेच्यो त्यो होइन त्यो नो त्यो नो नाइ मुख ढाक्नु यता आइ गर हाई गाइस भन्दै हाई गाइस भन्दै छिटो खै त पछात खानामा बिजी छु हाई गर्नु न हाई गर्नु न हेलो हेलो हाई पर्छ दुध पर्छ खाऊ फेरि खाना हालिदिन्छु भात खाने बा भात गाइस अन्त आजको पूजा सम्पन्न भयो होइन पूजा सक्यो अन्त सबैले प्रसादहरू खाएर जाइसक्नुभयो हो अन्त हामी सबै एकदमै थाके पनि होइन बिहानदेखिको अन्त त्यस्तै थियो गाइस आजको भ्लग चाहिँ होइन के कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट गर्नु होला यो भ्लग चाहिँ म अब यतै एन्ड गर्छु आगे चाहिँ सायद म छैन शक्ति कन्टिन्यू गर्नको लागि होइन पुरा टायर्ड भयो सो त्यस्तै थियो गाइस आजको भ्लग चाहिँ आई होप तपाईँहरूलाई राम्रै लाग्छ होला मन परेमा प्लिज लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई सो till then see you in my next vlog till then bye bye take care stay safe and keep smiling guys